कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड। दर्शकबिन नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृत्यु हुने संक्रमितको संख्या 1202 जना पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 1202 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा देशभर 2111 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,06,353 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3,537 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 1,68,129 जना निको भएका छन्। आज देशभर 37,022 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 10,022 जनाको पिसिआर परीक्षण भएको छ। नेपालमा पिसिआर परीक्षण गर्नेको जम्मा संख्या 15,93,850 पुगेको छ। हाल 986 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1207 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 919, भक्तपुरमा 108 र ललितपुरमा 180 जना थप संक्रमित भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अमेरिकी सरकारले 100 थान भेन्टिलेटर सहयोग गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई अमेरिकी राजदूत यान्डी बेरीले शुक्रबार मन्त्रालयमा 100 थान भेन्टिलेटर हस्तान्तरण गरेका हुन्। कोरोना संक्रमणबाट गम्भीर भएका बिरामीलाई उपचार गर्न भेन्टिलेटर आवश्यक हुन्छ। नेपालमा पर्याप्त भेन्टिलेटर नहुँदा सबै गम्भीर बिरामीले उपचार पाउन सकेका छैनन्। यही समस्यालाई दृष्टिगत गरी अमेरिकी सरकारले नेपाललाई भेन्टिलेटर सहयोग गरेको हो। मन्त्री ढकालले भेन्टिलेटर सहयोगका लागि अमेरिकी सरकार र राजदूत बेरीलाई धन्यवाद दिँदै अति आवश्यक स्वास्थ्य संस्थामा भेन्टिलेटर प्रयोग गर्ने बताए। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेसँगै भेन्टिलेटर आइसियुमा उपचार गराउने गम्भीर संक्रमितको संख्या पनि बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयको बिहिबारको तथ्याङ्क अनुसार 87 जना भेन्टिलेटरमा र 373 जना संक्रमित आइसियुमा उपचाररत छन्। त्यस्तै टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा लक्षण देखिएका कोरोना संक्रमितको निशुल्क पिसिआर परीक्षण हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालमा कोरोना परीक्षण निशुल्क गर्ने निर्णय गरेको थियो। मन्त्रालयको निर्णयसँगै शुक्रबार अस्पतालले सूचना जारी गरी लक्षण देखिएका व्यक्तिहरूको मात्र निशुल्क परीक्षण गर्ने जनाएको हो। सूचनामा भनिएको छ, अस्पतालको ओपिडीमा खटिएका चिकित्सक स्वास्थ्य कर्मीले जाँच गर्दा ज्वरो 100 डिग्री फरेनहाइट वा सोभन्दा बढी देखिएका तथा कोभिड-19 को अन्य लक्षण वा चिन्ह भएका व्यक्तिहरूको निशुल्क पिसिआर गरिनेछ। यो बाहेक अन्य व्यक्तिको पिसिआर भने सशुल्क हुने अस्पतालले जनाएको छ। शुक्रबार अस्पतालमा पिसिआरको शुल्क 2,000 रुपैयाँ तोकिएको छ। निशुल्क र सशुल्क समेत गरी दैनिक 300 जनाको पिसिआर गरिने अस्पतालले जनाएको छ। अस्पतालमा भर्ना भएका कोरोना संक्रमित बिरामीहरूको उपचार निशुल्क भएको अस्पतालले जनाएको छ। तर भर्ना भएका मध्ये कुनै व्यक्तिले बिमा गरेको भए उसको सबै परीक्षण र उपचार खर्च बिमा रकमबाट बेहोरिने सूचनामा उल्लेख छ। त्यस्तै नामखा गाउँपालिका 4 स्थित महाबौद्ध विद्यालय र छात्रावासमा 4 जना कोरोना संक्रमण भएको पाइएपछि विद्यालय र छात्रावास सिल गरिएको छ। कार्तिक 25 गते 5 जनाको स्वाब परीक्षण गर्दा 4 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि विद्यालय र छात्रावास सिल गरिएको जिल्ला प्रशासन कार्यालय हुम्लाले सूचना जारी गर्दै जानकारी दिएको हो। विद्यालय र छात्रावासमा कोरोना संक्रमण भेटेपछि संक्रमण रोग नियन्त्रण ऐन 2020 को दफा 2 अनुसार सिल गरिएको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले जानकारी दिएका छन्। विद्यालय तथा छात्रावासभित्र अनुमति प्राप्त स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। दर्शकबिन नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ बेलायत प्रसङ्गबाट। बेलायतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 50,000 नआएको छ। अमेरिका, ब्राजिल, भारत र मेक्सिको पछि 50,000 भन्दा बढी मृत्यु हुने बेलायत पहिलो युरोपेली मुलुक हो। पछिल्लो 24 घण्टामा 595 जनाको मृत्यु भएसँगै बेलायतमा मृत्यु हुनेको संख्या 50,457 पुगेको हो। बुधबार बेलायतमा 22,950 संक्रमित थपिएका छन्। इङ्ल्यान्डमा 19,970, स्कटल्यान्डमा 1,261, वेल्समा 928 र नर्दर्न आयरल्यान्डमा 791 गरी बेलायतमा 22,000 भन्दा बढी संक्रमित थपिएका हुन्। दर्शकबिन विश्व प्रसङ्गमा यस्तै अर्को अमेरिका रहेको छ।
कोरोना सङ्क्रमण लगातार बढेपछि अमेरिकाको न्युयोर्कमा रात्रिकालीन कर्फ्यू आदेश जारी गरिएको छ। शुक्रबारदेखि न्युयोर्कमा राति 10 बजेपछि रेस्टुरेन्ट, बार र जिम लगायतका स्थानमा कर्फ्यू लगाएको हो। आदेशअनुसार राति 10 बजे अगाडि नै रेस्टुरेन्ट, बार र जिमहरू बन्द गरिसक्नुपर्नेछ। शुक्रबारदेखि न्युयोर्कमा हाउस पार्टी लगायतका लागि 10 जनाभन्दा बढी भेला समेत हुन पाइने छैन। गभर्नर एन्ड्रयू कुमोले 10 जनाभन्दा बढी भेला हुन नपाउने र 10 बजेपछि बार र रेस्टुरेन्टहरू खोल्न नपाउने नियम स्थानीय सरकारले कार्यान्वयन गर्नुपर्ने बताएका छन्। जमघट हुन नपाउने नियम निजी घरहरूभित्र समेत लागू हुनेछ। मदिरा बिक्रीको लाइसेन्स पाएका बार र रेस्टुरेन्टहरू 10 बजेपछि खोल्न नपाइने भए पनि रेस्टुरेन्टहरूले 10 बजेपछि पनि टेकआउट सुविधा भने दिन सक्नेछन्। तर टेकआउट केवल खानाका लागि मात्र हुनेछ। न्युयोर्कमा पछिल्ला दिनहरूमा सङ्क्रमण दर चिन्ताजनक रूपमा बढ्दै गएको छ। कोरोना महामारीको दोस्रो लहर रोक्ने अन्तिम प्रयास स्वरूप मापदण्डहरूको पालना गर्न न्युयोर्क सिटीका मेयर बिल ब्लाजियोले सबैलाई अनुरोध गरेका छन्। दशैं नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 5,27,88,000 नआएको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 5,28,50,543 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यस्तै 12,95,185 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। त्यस्तै 3,42,19,802 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दशबिन अब लागौ अमेरिकामा आजसम्म 1,05,55,435 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 2,42,435 जना रहेको छ भने हालसम्म 3,39,75,000 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै मित्र राष्ट्र भारतमा 87,28,795 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,28,668 जना रहेको छ भने आजसम्म 81,15,580 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौ ब्राजिलमा आजसम्म 57,81,582 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,64,281 जना रहेको छ भने आजसम्म 52,54,457 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बेलायतमा हालसम्म 12,93,715 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 51,020 जना रहेको छ भने जोन हपकिन्सको डाटाले 3,031 जना मात्र कोरोना सङ्क्रमण मुक्त भई घर फर्केको भनेर यो जोन हपकिन्सको डाटाले देखाएको छ। बङ्गलादेशमा 4,28,965 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 6,159 जना रहेको छ भने आजसम्म 3,46,387 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब पाकिस्तानमा आजसम्म 3,52,296 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 7,092 जना रहेको छ भने आजसम्म 3,21,563 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरबमा 3,52,160 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,605 जना रहेको छ भने आजसम्म 3,39,114 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्स दुबईमा 1,47,961 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 528 जना रहेको छ भने आजसम्म 1,41,883 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा आजसम्म 1,35,367 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 234 जना रहेको छ भने आजसम्म 1,32,356 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,34,932 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म 830 जना रहेको छ भने 1,25,593 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागौ जापानमा 1,15,354 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,864 जना रहेको छ भने 79,282 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकबिन
त्यस्तै अब लाग्यो मलेसियामा आजसम्म 45,095 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 304 जना रहेको छ भने 32,969 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लाग्यो दक्षिण कोरियामा 28,133 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 488 जना रहेको छ भने 25,537 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलियामा 27,680 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 907 जना रहेको छ। आजसम्म 25,459 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकबिन, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।